हेलो साथीहरु, तपाईलाई धेरै धेरै स्वागत छ। आज म तपाईलाई अनलाइनबाट TMS अकाउन्ट कसरी बनाउने त्यसको डिटेलमा भिडियो बनाउँदै छु। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले पनि आफ्नो TMS अकाउन्ट अनलाइनबाट बनाउन सक्नुहुन्छ। पहिला चाहिँ तपाईले ब्रोकर अफिसमा गएर खोल्नु पर्थ्यो भने अब चाहिँ अनलाइनबाट आफैले एप्लाई गर्न सकिन्छ। र आफैले एप्लाई गर्न सकिन्छ भन्दैमा तपाईले के कुरा चाहिन्छ एप्लाई गर्नको लागि त्यो पनि थाहा पाउनुपर्छ। यसको लागि पनि म यो भिडियोमा नै सम्पूर्ण डिटेलमा भन्नेछु र यो भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। सबैभन्दा पहिला तपाईले चाहिँ कुन चाहिँ ब्रोकरबाट TMS अकाउन्ट बनाउन चाहनुहुन्छ त्यसलाई चुज गर्नुस् हैन। यो चाहिँ ब्रोकरको लिस्ट हो। यहाँ देख्न सक्नुहुन्छ ब्रोकर नम्बर लेखेको छ अनि TMS URL NEPSE'को TMS URL देख्न सक्नुहुन्छ। योलाई चाहिँ म डिस्क्रिप्सनमा लिंकमा हाल्दिन्छु हैन। मैले चाहिँ आज NEPSE'को TMS चाहिँ हैन ब्रोकर नम्बर 21 बाट बनाउन चाहेको हो। त्यही भएर म 21 बाट बनाउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ तपाईले ब्रोकर छानिसकेपछि चाहिँ सिधै तपाईले कहाँ जानु भन्दा त्यसको वेबसाइटमा जानुस् हैन। तपाईको कुन चाहिँ ब्रोकरबाट बनाउन चाहनु त्यसको वेबसाइटमा जानुस्। मैले चाहिँ मिदासबाट बनाउँछु हैन। अनि मिदास अनि त्यसको वेबसाइटमा जानुस्। हरेक ब्रोकरको चाहिँ आफ्नै वेबसाइट हुन्छ। तपाईले यहाँ चाहिँ जस्तो यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ URL सबै एउटा छ, नम्बर मात्र चेन्ज। त्यो नम्बरले फरक पार्ने ब्रोकर हैन। ब्रोकर नम्बर सर्च गर्नुस्, त्यो कुन चाहिँ ब्रोकर हो त्यो गुगलमा आइहाल्छ। जस्तो मिडियासमा जाने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ तपाईँ उनीहरूले चाहिँ आफ्नो वेबसाइटमा राखेको हुन्छ त्यो उनीहरूको फाइल चाहिँ। जस्तो डाउनलोड्समा जानुभयो मैले चाहिँ डाउनलोड्स तपाईले पनि आफ्नो ब्रोकरको हैन आफ्नो कुन चाहिँ ब्रोकरबाट बनाउनु त्यसको उसमा जानुस्, सर्भिसमा जानुस् अनि डाउनलोड्स भन्नेमा जानुस्। त्यसपछि तपाईँ यहाँ देख्न लिस्ट गरेको राखेको छ उनीहरूले। हामीलाई अहिले चाहिने भनेको चाहिँ यो KYC र अनि NEPSE'को अनलाइन एग्रिमेन्ट फर्म चाहिएको यो दुईटालाई हैन। दुईटालाई क्लिक गर्नुस्। यसलाई चाहिँ फेरि हामीले अनलाइनबाट भर्न मिल्दैन। यसलाई चाहिँ तपाईले साइबरतिर गएर अथवा आफ्नो घरमा छ भने यसलाई चाहिँ प्रिन्ट आउट नै गर्नुपर्छ पहिला। यसलाई चाहिँ म देखाउँछु तपाईँ यो लोड भइरहेछ कसरी गर्ने भनेर। यिनीहरू भनेको माथिको भनेको यो छुट्टै हो। अहिलेको लागि चाहिने भनेको चाहिँ यो KYC र NEPSE एग्रिमेन्ट फर्म। यसमा चाहिँ तीनटा फर्म हुन्छ, यसमा चारवटा छ। तपाईको ब्रोकरमा हैन त्यो अनुसार हुन्छ कतिवटा छ भनेर। जस्तो यो चाहिँ NEPSE अनलाइन एग्रिमेन्ट फर्म हो। यो चाहिँ तीनवटा पेज छ हैन। यो कसरी भर्ने त्यो पनि म भन्छु। पहिला यसलाई आरामसित हेर्नु होला। त्यसपछि यो भनेको चाहिँ KYC फर्म हो। यो चाहिँ जुन पाए त्यही ब्रोकरबाट डाउनलोड गरेर भर्न मिल्दैन। त्यो चाहिँ जुन चाहिँ तपाईको ब्रोकर हो त्यहीबाट मात्रै डाउनलोड गर्नुपर्छ। जस्तो ब्रोकर नम्बर 21 मिदास भनेर लेखेको छ। तपाईको जस्तो ब्रोकर नम्बर 10 छ भने कुन चाहिँ होला 10 हैन त्यसको नाम सहित आउँछ। यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले यहाँ चाहिँ पुरै फर्म भर्नुपर्ने हुन्छ। यो कसरी भर्ने म देखाउँछु तपाईलाई। यसलाई एकछिन बन्द गरिदिन्छु। अनि यो कसरी भर्ने भन्दाखेरि तपाईलाई चाहिने भनेको यो TMS को एग्रिमेन्ट फर्म हो। यो चाहिँ यो तीनटा हुन्छ यसमा। म तपाईलाई यो देखाउँछु। तपाईले यहाँ देख्न सक्नुहुन्छ। जस्तो यहाँ भर्दाखेरि चाहिँ मैले शुक्रबार गरेछु भने हैन शुक्रबार लेख्नुपर्छ। कुन बार गर्दै हुनुहुन्छ त्यसको त्यसपछि कति महिना हो हैन अथवा कति गते हो त्यसपछि महिना लेख्नुस्। चैत मैले चैत लेखेको छु। त्यसपछि यिनीहरुमा चाहिँ साल लेख्नुस्, नेपालीमा लेख्नुस् हैन यो माथिको। त्यसपछि चाहिँ तल देख्न सक्नुहुन्छ यहाँ चाहिँ युनिक क्लाइन्ट कोड भनेको छ। यो कोड भनेको चाहिँ तपाईको डिम्याट नम्बर हो, डिम्याट खाता नम्बर हो। यहाँ चाहिँ यहाँ भर्नुस्। त्यसपछि रहेको हैन त्यसपछि तपाईको कुन ठाउँ हो त्यो ठाउँको नाम, त्यसपछि जिल्ला लेख्नुस् आफ्नो जिल्ला। अनि स्थायी ठेगाना भए हाल हैन हाल चाहिँ अहिले कहाँ हुनुहुन्छ तपाई त्यो लेख्नुस्। म चाहिँ बौद्ध छु भने बौद्ध महाकाल काठमाडौँ लेख्छु। त्यसपछि स्थानमा बसोबास गर्दै श्री तपाईको हजुरबाको नाम लेख्नुस् हैन। त्यसपछि यहाँ मुनि चाहिँ तपाईको बुवाको नाम लेख्नुस्। त्यसपछि तपाई छोरा छोरी अथवा को हुनुहुन्छ छोरा भए छोरामा टिक लाउनुस्, छोरी भए छोरीमा
टिक लाउनुहोस्, कति वर्ष त्यो वर्ष लेख्नुहोस्। त्यसपछि यहाँ तपाईँको नाम लेख्नुहोस्, आफ्नो नाम लेख्नुहोस्। हो, यो फर्स्ट पेजमा यति मात्र हो यसको। अब सेकेन्डमा जाउँ। सेकेन्डमा माथि कुनै केही छैन। त्यसपछि सेकेन्डमा जाने बित्तिकै तपाईँको मोबाइल नम्बर हाल्नुहोस्। त्यसपछि इमेल माग्छ, इमेल दिनुहोस्। त्यसपछि दोस्रो पक्षको भनेको यो तपाईँको आफ्नो सिग्नेचर भनेको त नाम लेखिदिँदा केही फरक पर्दैन। त्यसपछि तपाईँको कहाँबाट गर्नुभएको होइन, मैले मिदास स्टकबाट गरेको छु भने मिदास त्यसको वेबसाइट उठाएर हाल्थेँ यहाँ होइन। तपाईँले पनि आफ्नो ब्रोकरको वेबसाइट हाल्दा हुन्छ। त्यसपछि माध्यम भनेको हाम्रो इन्टरनेट हो होइन, यति हो सेकेन्ड पेज। अनि थर्डमा रहेको छ। थर्डमा चाहिँ दोस्रो, यहाँ चाहिँ पहिलो प्रथम पक्ष भनेको छ। यो चाहिँ ब्रोकरको आफ्नै अफिसबाट उनीहरूले गर्छ होइन। हामीले सिर्फ गर्नुपर्ने भनेको चाहिँ दोस्रो पक्ष भने हामी हो। दोस्रो पक्ष अधिकार प्राप्त भनेको चाहिँ कसको नाममा गर्दै हुनुहुन्छ, तपाईँको नाम छ, तपाईँको नाम लेख्नुहोस् होइन। अनि जुन चाहिँ व्यक्तिको डिम्याट एकाउन्ट छ त्यसको नाम लेख्नुहोस्। त्यसपछि सही गर्नुहोस्। त्यसपछि दायाँ बायाँ छाप लाउनुहोस्। अनि यहाँ चाहिँ कति मिति हो यो चाहिँ इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ होइन, इङ्ग्लिसमा लेख्नुहोस्। यो माथिको नामहरू चाहिँ तपाईँको ब्रोकर अनुसार चेन्ज हुन्छ। मेरो चाहिँ मिदास भएको र अनिल डङ्गोल भन्ने नाम लेखेको छ, उनीहरूको यो ब्रोकरको मान्छेको हो। अनि त्यसपछि इङ्ग्लिसमा मैले लेख्नुहोस्। त्यसपछि साक्षी भन्ने हुन्छ। अनि एकजनालाई राख्दा हुन्छ होइन। अनि यसको चाहिँ अनलाइन एग्रिमेन्ट फर्मको चाहिँ यति हो, TMS एग्री फर्मको चाहिँ। अब त्यसपछि चाहिँ यो KYC फर्मको चाहिँ यस्तो आउँछ होइन, यहाँ देख्न सक्नुहुन्छ। यो माथिको भनेको केही भन्नु पर्दैन, यो चाहिँ हाम्रो लागि होइन, उनीहरूको लागि हो। अनि तपाईँको यहाँ चाहिँ नाम लेख्नुहोस्। इङ्ग्लिसमा लेख्नु, तलबाट चाहिँ ठुलो अक्षरमा लेख्नु, सबै ब्लकमा लेख्नुहोस् होइन। अनि जम्मा मिति हेरेर चाहिँ एउटामा लेख्दा हुन्छ, तर मैले दुईवटा लेख्दिनँ केही फरक पर्दैन। यो चाहिँ नेपालीलाई इङ्ग्लिसमा कन्भर्ट गर्दा हुन्छ। त्यसपछि यहाँ त युनियर त तपाईँले भन्न सक्नु भइहाल्छ। लिङ्गमा महिला भए महिलामा टिक लाउनुहोस्, पुरुष भए पुरुष टिक लाउनुहोस्, नेपाली टिक लाउनुहोस्। त्यसपछि तपाईँको नागरिक नम्बर लेख्नुहोस्। त्यसपछि जिल्ला लेख्नुहोस्, तपाईँको कहिले नागरिक जारी भएको कहिले बनाएको त्यो लेख्नुहोस्। त्यसपछि नागरिक नम्बर अब एउटामा लेख्दा हुन्छ, तर मैले दुईवटा लेख्दिएँ केही फरक पर्दैन। अनि हितग्राही खाता नम्बर भने तपाईँ यहाँ झुकिनु होला। यो चाहिँ ब्याङ्क खाता नम्बर होइन, यो चाहिँ डिम्याट एकाउन्ट नम्बर हो होइन। 13वटाको 14वटा हुन्छ, यो सबै लेख्नुपर्छ हुन्छ तपाईँलाई। यो चाहिँ डिम्याट एकाउन्टको खाता नम्बर हो। त्यसपछि स्थानीय लेखा नम्बर भनेको चाहिँ यो चाहिँ प्यान नम्बर हो। तपाईँसँग प्यान नम्बर भयो प्यान हाल्नुहोस् होइन। अहिलेसम्म चाहिँ खासै रिक्वायरमेन्ट छैन, तर पछि रिक्वायरमेन्ट हुनसक्छ। भएको छ भने तपाईँले प्यान नम्बर हालिदिँदा हुन्छ होइन। त्यसपछि तपाईँले यहाँ चाहिँ अहिलेको एड्रेस कहाँ हुनुहुन्छ त्यो भर्न तपाईँलाई आइहाल्छ होइन। यसरी तपाईँले भन्नुहोस्, अहिले म चाहिँ प्रदेश नम्बर, जिल्ला काठमाडौँ, कहाँ बस्छु त्यहाँनिर नम्बर लेख्नुहोस्। त्यसरी भर्नुहोस्। यो फर्स्ट पेज भयो। सेकेन्डमा रहेको छ तपाईँको स्थानीय भनेको तपाईँको चाहिँ नागरिकतामा कुन चाहिँ एड्रेस छ त्यो हाल्नुपर्छ यसमा चाहिँ। प्रदेश 3मा प्रदेश नम्बर कहाँ हुनुहुन्छ, म चाहिँ 3मा छ भने टोल लेख्नु, तपाईँको जिल्ला लेख्नुहोस्, तपाईँको महानगरपालिका गाउँपालिका को कुन छ त्यो भर्नुहोस्। अनि त्यसपछि तपाईँको वडा इङ्ग्लिसमा पनि लेख्नुहोस्। त्यसपछि वडा कति हो त्यो लेख्नुहोस्। त्यसपछि मोबाइल नम्बर लेख्नुहोस् होइन। तल चाहिँ तपाईँको फ्यामिलीको बारेमा डिटेल छ। यसमा बुवाको नाम लेख्छु माथि नेपालीमा, इङ्ग्लिसमा लेख्छु ठुलो अक्षरमा लेख्छु, सबै ठुलो अक्षरमा। बाजेको नाम लेख्नुहोस् माथि नेपालीमा, तल चाहिँ इङ्ग्लिसमा ठुलो ब्लकमा अक्षरमा लेख्नुहोस्। त्यस्तै यहाँ चाहिँ आमाको नाम लेख्नुहोस्। त्यसपछि इङ्ग्लिसमा ठुलो अक्षरमा यहाँ नाम लेख्नुहोस्। 2 छ। त्यसपछि 4 त्यसपछि चाहिँ यो 3 पेज हो। 3 पेजमा तपाईँले यहाँ आफ्नो ब्याङ्क खाताको किसिम लेख्नुहोस्, चल्ती खाता हो कि बचत खाता त्यो लेख्नुहोस्। त्यसपछि खाता नम्बर लेख्नुहोस्, आफ्नो कुन चाहिँ ब्याङ्क हो त्यो लेख्नुहोस्, कहाँ छ भनेर त्यो लेख्नुहोस्। त्यसपछि यहाँ पेसा तपाईँ अब कुन चाहिँ पेसामा हुनुहुन्छ, सरकारी कर्मचारी हुन्छ यहाँ लेख्नुहोस् होइन। अरू कुन चाहिँ यहाँ टिक लाउँछ, म चाहिँ विद्यार्थीको यहाँ टिक ल्याइदिएँ। त्यसपछि यहाँ तल केही भन्नु पर्दैन। त्यसपछि यहाँ तल आउनुहोस्, कतिसम्म कारोबार तपाईँले गर्न सक्नुहुन्छ त्यसमा लेख्छु। मैले लेख्थेँ 5 लाखसम्मको तपाईँहरूले अब होइन। यहाँदेखि कतिसम्म सक्नुहुन्छ त्यति लेख्दा हुन्छ। तल भनेको खासै भन्नु पर्दैन। अनि लास्टमा रहेको छ यो चाहिँ जस्तो ब्याङ्क एकाउन्ट खोल्दाखेरि यस्तो म्याप बनाउनु दिन्छ, त्यस्तै एउटा कहाँनिर पर्छ होइन, कहाँ के हो त्यो भरिदिनुहोस्। अनि त्यसपछि कति मिटर के पर्छ होइन, रोडदेखिको त्यो भन्ने हुन्छ त्यो भरिदिनुहोस्।
अनि तल आएर दायाँ बायाँ छाप हानिदिनुहोस् अनि त्यसपछि सिग्नेचर गरिदिनुहोस्। जो व्यक्तिको चाहिँ डिम्याट एकाउन्ट छ त्यस्तैको छाप लाउनुपर्छ यो चाहिँ। अनि त्यसपछि यति हो यिनीहरूको चाहिँ। यति गरिसकेपछि तपाईँले सिधै गएर होइन तपाईँको कुन चाहिँ ब्रोकर हो त्यसको TMSमा जानुपर्छ। जस्तो मेरो 21 छ भने यहाँ क्लिक गर्छु। जस्तो यहाँ चाहिँ होइन जुनमा नि गर्दा हुन्छ तर यसमा URL मात्रै फर्क। जस्तो 20 नम्बर छ, विदास त 20 नम्बर ब्रोकर होइन। यदि मैले यहाँ चाहिँ 1 राख्थेँ भने ठ्याक्कै 21 नम्बरको ब्रोकर एकाउन्ट आउँछ। यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ 21। यो नम्बरले मात्र ब्रोकरको कुन चाहिँ ब्रोकर थाहा पाउने हो होइन। जस्तो मैले यहाँ ब्रोकर नम्बर 21 लेख्थेँ भने मिदास भनेर आउँछ क्या हो। त्यसपछि यस्तो आइसकेपछि तपाईँले यहाँ चाहिँ जस्तो 22 छ भने यहाँबाट चेन्ज गर्दा यहाँ 22 नम्बरको ब्रोकरको के अरे TMS एकाउन्ट के अरे खाता खोल्ने तरिका आउँछ। त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ न्यू रेजिस्ट्रेसन अनलाइन उयो भन्ने छ ओपनिङ एकाउन्टको, यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँले म एकताल तपाईँलाई सर यो भनिदिन्छु, त्यसपछि आफै भन्नु होला होइन। त्यसपछि म तपाईँलाई फेरि देखाएर परिहाल्छु। सुरुमा छ क्लाइन्ट टाइपमा छ अब इन्डिभिजुअलमा तपाईँ क्लिक ल्याइदिइहाल्नुहोस् होइन। अनलाइन ठिक छ। त्यसपछि ब्रान्च कहाँ भने तपाईँ कहाँ हुनुहुन्छ त्यसको थिच्नु। जस्तो बुटवल हुनुहुन्छ भने बुटवल हाल्नुहोस्, काठमाडौँ छ भने काठमाडौँ हाल्नुहोस्। त्यसपछि नम्बर हाल्नुहोस् आफ्नो, त्यसपछि प्यान नम्बर हाल्नुहोस्। प्यान नम्बर अहिलेसम्म चाहिएको छैन तर पछि गएर चाहिन सक्छ होइन। अहिलेसम्म चाहिँ प्यान नम्बर नहुँदा नि ठिकै छ। त्यसपछि तपाईँ कुन चाहिँ इमेल युज गर्नुहुन्छ त्यो इमेल युज गर्नुहोस्, यहाँ लेख्नुहोस्। त्यसपछि नेक्स्ट अहिले मैले यो भरिनँ तपाईँलाई सर र भनिदिन्छु, त्यसपछि म आफै भर्छु। तपाईँले यो राम्ररी बुझ्नु होला। यहाँ यति त बुझ्नु हाल्नुभयो। इन्डिभिजुअलमा क्लिक गर्नुहोस्, त्यसपछि काठमाडौँ कुन चाहिँ ठाउँमा हो तपाईँ त्यो ठाउँ नाम लेख्नुहोस्। त्यसपछि मोबाइल नम्बर, प्यान नम्बर छ भने प्यान नम्बर हाल्नुहोस् अनि इमेल हाल्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गर्ने बित्तिकै तपाईँको नाम हाल्नुहोस् यहाँ माथि, त्यो मिडल नेम छ भने हाल्नुहोस् नत्र लास्ट नेम हाल्नुहोस्। अनि यो चाहिँ आफ्नो जन्म मिति हाल्नुहोस्। नेपालीमा हुन्छ प्रायः नै हाम्रो उसको नागरिकता हेरेर जुन छ त्यही हाल्नुपर्छ। यहाँ चाहिँ त्यो नागरिक के अरे डेट अफ बर्थकोमा त्यो हालिसकेपछि त्यसपछि यहाँ चाहिँ तपाईँको फिमेलको मेल त्यो हाल्नुहोस्। त्यसपछि आफ्नो बुवाको नाम यहाँ भन्नुहोस्, त्यसपछि आमाको नाम भन्नुहोस् यहाँ, त्यसपछि बाजेको नाम यहाँ भन्नुहोस्। त्यसपछि यो चाहिँ विदेशी हो भने चाहिँ यस गर्नुपर्छ। हामी चाहिँ सबै नेपाल भएको भएर यहाँ दुईटैमा नो गरिदिनुहोस्। माइनर तपाईँ माइनर हुनुहुन्छ भने यस भने यहाँ यस गर्नुपर्ने हुन्छ तर होइन म चाहिँ नो गर्दै यहाँ दुईवटा तपाईँले बुझिहाल्नुहुन्छ। त्यसपछि यो सिटिजनसिप नम्बर भनेको नागरिकताको अगाडिको नम्बर हुन्छ। नागरिकताको अगाडि पनि पछाडि पनि तपाईँ नम्बर हुन्छ, त्यो नम्बर हाल्नुहोस्। त्यसपछि यो कहिले सिटिजन्स भनेको नागरिकता कहिले बनेको सिटिजनसिप इस्युज प्लेस भनेको चाहिँ कहाँबाट बनेको त्यो प्लेस लेख्नुहोस् होइन ट्याग लगाएर। त्यसपछि अनि कहिले बनेको त्यो डेट लेख्नुहोस्। कहिले कतिखेर भने नेपालीमा भए तपाईँले डेट कन्भर्ट गरेर इङ्ग्लिसमा लेखिदिनुहोस्। त्यसपछि विवाहित होगा विवाहित त्यो लेख्नुहोस्, सिलेक्ट गर्नुहोस्। त्यसपछि अकुपेसन छ। यसमा चाहिँ म चाहिँ स्टुडेन्ट भए स्टुडेन्ट राख्दिएँ, कुन हुनुहुन्छ होइन त्यो टाइप गर्नुहोस्। त्यसपछि बिजनेसको टाइप यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि काम गर्दै हुनुहुन्छ कुन क्षेत्रमा होइन यसरी सिलेक्ट गर्नुहोस्। अनि यहाँ नम्बर राख्नुहोस् आफ्नो होइन। अनि अर्गनाइजेसनमा हुनुहुन्छ भने नाम कुन छ त्यो हालिदिनुहोस्। अनि त्यसपछि कारोबार कतिसम्म गर्न सक्नुहुन्छ तपाईँले त्यो छान्नुहोस् होइन। 10 लाख 5 लाख कतिसम्म गर्न सक्नुहुन्छ त्यो छान्नुहोस्। त्यसपछि तपाईँ चाहिँ कुनै पनि इन्भेस्टमेन्टको कम्पनीमा कर्मचारी अथवा इन्भल्भ हुनुहुन्छ भने तपाईँले यहाँ यसो गर्नुपर्ने हुन्छ। यसो त्यसपछि अब आइडी के माग्छ तर खासै यो नो गर्दाखेरि खासै के फरक पर्छ। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। नेक्स्टमा तपाईँको एड्रेस पर्मानेन्ट भर्ने कि टेम्परेरी भर्ने त्यो सिलेक्ट गर्नुहोस् होइन। अनि त्यसपछि तपाईँ कुन चाहिँ प्रदेशमा हुनुहुन्छ त्यो प्रदेश चुज गर्नुहोस्, कुन चाहिँ जिल्लामा हुनुहुन्छ त्यो चुज गर्नुहोस्। त्यसपछि कुन चाहिँ गाउँपालिका छ अथवा नगरपालिका त्यो
चुज गर्नुहोस्, वडा चुज गर्नुहोस्, त्यसपछि टोल चुज गर्नुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँको ब्याङ्क एकाउन्ट नम्बर हाल्नुहोस्, कुन चाहिँ ब्याङ्कमा तपाईँको डिम्याट एकाउन्ट छ त्यो खाताको नम्बर हाल्नुहोस्, त्यसपछि ब्रान्च हाल्नुहोस्, त्यसपछि टाइप हाल्नुहोस्, त्यसपछि ब्याङ्क एकाउन्ट नम्बर हाल्नुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्। यो भनेको चाहिँ तपाईँको डिम्याट एकाउन्ट नम्बर हो होइन। डिम्याट एकाउन्ट नम्बर चाहिँ तपाईँको मेरो सेयरबाट लगइन गरेर पनि तपाईँले निकाल्न सक्नुहुन्छ, तर तपाईँले खोल्दाखेरि ब्याङ्कबाट दिएको हुन्छ त्यो कागजमा हुन्छ होइन, त्यो हाल्दैन भयो। नत्र भने तपाईँ मेरो सेयरबाट लगइन गरेर यो आफ्नो डिम्याट एकाउन्ट नम्बर हाल्नुहोस्, त्यसपछि नेक्स्ट गरिदिनुहोस् होइन। यहाँ सबभन्दा महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँ नागरिकता चाहिन्छ अगाडि पछाडिको, तपाईँ नागरिक सिटिजनसिप अपलोड भनेको छ होइन, अपलोड गर्नुहोस् एउटा थिचेर हामीले 2 अगाडिको पछाडिको चाहिँ प्लस गर्नुहोस्। प्लस गर्नुभयो भने 2 ठाउँमा आउँछ अपलोड गर्दाखेरि। त्यसपछि फोटो चाहिन्छ तपाईँले, पिपी साइज के अरे पिपी साइजको फोटो चाहिन्छ तपाईँलाई। यहाँ तपाईँलाई म देखाउँछु, एउटा पिपी साइज फोटो अनि नागरिकता अगाडि पछाडिको चाहिन्छ, यति तपाईँलाई चाहिन्छ। अनि त्यसपछि यहाँ यसको नै अपलोड गर्नुहोस्। त्यसपछि नेप्स अनलाइन ट्रेडिङ एग्रिमेन्टको 3वटा फाइल चाहिँ यसरी तपाईँले 3 चोटि क्लिक गरेर तपाईँले यहाँबाट भर्न सक्नुहुन्छ। अनि केवाइसी फर्म भनेको चाहिँ हामीले अघि देखे मिडास फर्मको त्यो देख्यौँ, त्यसलाई पनि यसरी प्लस गरेर कतिवटा छ त्यो फाइल भर्नुहोस्। त्यो चाहिँ 2 MB भन्दा कति तल हुनुपर्छ त्यो चाहिँ होइन, तपाईँले कम्प्रेस गरेर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले नेक्स्ट गरिदिनुहोस्, तपाईँको भइहाल्छ। म यति नै भने तपाईँलाई, म चाहिँ तपाईँलाई पज गरेर म आफ्नो भरिहाल्छ। तपाईँले यति सबै भइसकेपछि त्यसपछि तपाईँले चेक गरेर सबमिट गरिदिनु। सबमिट गरिसकेपछि अब तपाईँहरूलाई चाहिँ 1-2 दिनपछि इमेल आउँछ। यो मैले बनाइसकेको छु, इमेल आउँछ। त्यसपछि इमेलमा आएको एउटा लिङ्क, त्यसमा चाहिँ क्लिक गरेर लिङ्कमा क्लिक गरेर तपाईँले पासपोर्ट चेन्ज गर्नुपर्ने हुन्छ। पासपोर्ट चेन्ज गर्नको लागि तल दिएको क्याप्चालाई मिलाएर राख्नु। त्यसपछि माथि र तलको सेम हुनुपर्छ। त्यसपछि सबमिट गर्नु। सबमिट गरिसकेपछि तपाईँले नोटबुक कहीँ लेखिराख्दा हुन्छ, पछि बिग्रिन सक्छ। युजर आइडी चाहिँ तपाईँलाई इमेलमा पठाएको हुन्छ, जुन चाहिँ नम्बर हुन्छ त्यो चाहिँ ब्रोकरले क्लाइन्ट आइडी भनेर पठाउँछ, त्यसलाई सेभ गरिराख्नुहोस्। त्यो पनि यसलाई सेभ गरिराख्नुहोस् र नोटबुकमा आफूले सेभ गरिराख्नुहोस्। यति गरिसकेपछि तपाईँलाई आइडी हालेर पासवर्ड हालेर क्याप्चा गरेर लगइन गरिसकेपछि तपाईँले चाहिँ नेप्सेको TMS को ड्यासबोर्ड देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सेकेन्डरी मार्केटमा सेयरहरू किन्न र बेच्न सक्नुहुन्छ। र आजलाई यति नै। अब नयाँ भिडियो अर्को स्टोरी बनाउँछु, भिडियो लामो